नमस्कार। आज भाद्र 15 गते 14औं पुस्तकालय दिवस। 2065 साल भाद्र 15 गतेदेखि पुस्तकालय दिवस मनाउन थालिएको हो। नेपालमा औपचारिक रूपमा हेर्ने हो भने विक्रम सम्वत 1869 साल भाद्र 15 गतेदेखि पुस्तकालय सेवा सुचारू भएको हो। यस अर्थमा पुस्तकालय स्थापना भएको पनि 200 वर्षभन्दा बढी भइसकेको छ। पुस्तकको अर्थ ज्ञान, आलयको अर्थ घर, अर्थात् पुस्तकालय भनेको ज्ञानको भण्डार। पुस्तकले कुनै पनि व्यक्तिको जीवन परिवर्तन गर्न सक्दछ। सामाजिक, सांस्कृतिक, प्राविधिक हरेक क्षेत्रको विकास लाई पुस्तकालय अथवा पुस्तकले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। हाम्रो समाजमा अझै पनि यति धेरै मानिसहरू छन् जसले पुस्तकलाई हात लगाउन पाउनु भएको छैन, पुस्तकको अनुहार हेर्न पाउनु भएको छैन र यसरी उहाँहरूको अनुहारमा, उहाँहरूको हातमा पुस्तक पुर्याउनका लागि पनि पुस्तकालयको महत्त्वपूर्ण भूमिका छ। आज पुस्तकालय दिवसको अवसरमा हामी परिसंवादमा छौँ। हामी परिसंवादमा यस अर्थमा छौँ कि पुस्तकालय विगत 200 वर्षभन्दा बढी समय भइसकेको स्थापना भएको तैपनि हालको अवस्था कस्तो रहेको छ त, के कस्तो कार्य गर्न अझै पनि बाँकी छ, यस विषयमा आज हामी केन्द्रित हुनेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको पुस्तकालय तथा सूचना विज्ञान विभागका उपप्राध्यापक लीला न्यायच्याई र यसै गरेर दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालयका प्रमुख भोला कुमार श्रेष्ठज्यू, उहाँ रिड नेपाल संस्थाका अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई। धन्यवाद। हजुर, जस्तो मैले कार्यक्रममा अघि भनिहालेँ, यति लामो इतिहास हामीसँग रहेको छ होइन। 1869 साल भनेपछि लगभग त्यो समयमा पुस्तक पढ्ने वा भनौँ पठन पाठनको संस्कृति पनि त्यति थिएन होला, तैपनि त्यो समयमा पुस्तकालय स्थापना भयो। त्यो समयलाई हेर्ने हो भने तपाईँले कसरी त्यसलाई हेर्नुहुन्छ? त्यो बेलाको सङ्घर्ष कस्तो थियो, आवश्यकता कसरी महसुस भयो होला? मैले भोला सरबाट सुरु गरेँ। हजुर, धन्यवाद बहिनी। मैले यहाँ अलिकति इतिहास जोड्न चाहन्छु र लिच्छवी काल नेपालको एउटा प्रमाणित इतिहास बोकेको साल हो। लिच्छवी काल चाहिँ त्यतिखेर चाहिँ लिच्छवी काललाई स्वर्णयुग मानिन्थ्यो। स्वर्णयुग हुनलाई चाहिँ आर्थिक, सामाजिक, शैक्षिक सबै विकास हुनु चाहिँ आवश्यक पर्छ। त्यसैले त्यो कालमा प्रशस्त यो ग्रन्थहरू तयार भएको कुराहरू छ, तर पुस्तकालयको नाम दिएको थिएन। पछि आएर मल्लकालमा कला कौशलको धेरै विकास भयो। कतिपय राजाहरू आफैले नाटक लेख्थे र खेलाउँथे पनि, र यो कालमा पनि शिक्षाको विकास नभएको होइन। एउटा उदाहरणको रूपमा यो 1400 शताब्दी पछाडि यो गयासुद्दिन तुगलकले नेपाललाई ठुलो आक्रमण गर्यो। त्यो आक्रमणमा इन्डियाबाट धेरै विद्वानहरू, धेरै ग्रन्थहरू लिएर नेपालमा आएका थिए। ती किताबहरू बिहार, बौद्ध मन्दिरहरू विभिन्न ठाउँमा चाहिँ उनीहरूले चाहिँ सङ्कलन गरेर राखेका थिए। यसै साल सायद यो तपाईँहरूले नाम सुन्नुभएको होला, भक्तपुरमा साकोठा भन्ने ठाउँ छ अहिले पनि, र त्यो साकोठामा चाहिँ झन्डै 40,000 जति यो हस्तलिखित ग्रन्थहरू यिनीहरू सबै जम्मा पारेर राखेका थिए भनेर भन्थ्यो, तर इतिहास प्रमाणित गर्न सकेका छैन। हामी त्यसमा सोधखोजमा पनि छौँ। यो भयो मल्लकालको कुराहरू। मल्लकालमा पनि धेरै विकास भएको थियो। त्यसपछि शाहकालमा आयो। पृथ्वीनारायण शाहले नेपाल मात्र एकीकरण गरेन। पृथ्वीनारायण शाहले के गर्यो भनेदेखि यो गोर्खा दरबारको, नुवाकोट दरबारको, विभिन्न ठाउँको दरबारको चाहिँ किताबहरू जम्मा पारेर, हस्तलिखित ग्रन्थहरू, यो चाहिँ पुरानो यो मूर्ति सुर्ति सबै जम्मा पारेर बसन्तपुर दरबारमा ल्याएर राख्यो। र बसन्तपुर दरबारमा ल्याएर राखेकोलाई नै पछि गिरबान युद्धवीर विक्रम शाहदेवले त्यसलाई चाहिँ पुस्तक चिताई तहबिलको नाम दिएर पहिलो लाल मोहर लगाएको। त्यसमा पण्डित केदारनाथलाई चाहिँ लाइब्रेरीको हेर्नलाई जिम्मा दिएको। त्यसले गर्दाखेरि पुस्तकालयको एउटा लिखित रूपमा लाल मोहर लगाएर सरकारले खोलेको पहिलो पुस्तकालयको नाम चाहिँ हामीले पुस्तक चिताई तहबिल हो। त्यसैलाई नै मध्यनजर राखेर इतिहासविदहरूले यो दिनलाई पुस्तकालय दिवस मनाउँदाखेरि राम्रो हुन्छ भनेर हामीले पुस्तकालय दिवस 1869 साल भाद्र 15 गते खोलेको पुस्तकालयले मध्यनजर राखेर हामीले पुस्तकालय दिवस चाहिँ 2065 सालदेखि मनाउँदै आएको। भनेपछि यसरी सुरु भयो। यसरी सुरु भएको। अब जस्तो मैले अब लीलाजीकोमा म गएँ, यति धेरै लामो इतिहास छ, 200 वर्षभन्दा 210 जति नै भइसक्यो होइन वर्ष।
त्यो बेलाको पुस्तकालय जसरी त्यो सङ्घर्ष त्यो थोर बहुत जति थियो पुस्तकहरू सङ्ग्रह गरेर जसरी बनाइयो र अहिलेको यो हामी त अब आधुनिक प्रविधिमा छौँ होइन, यो आधुनिक समाजमा भएका अहिलेका हाम्रा पुस्तकालय हेर्दाखेरि तपाईँ के पाउनुहुन्छ? हाम्रो क्रमबद्धता कसरी भएको जस्तो लाग्छ? परिवर्तनहरू भइसकेका छन् धेरै। अघि इतिहासको कुरा गर्दा त्यो सायद निश्चित परिवार, निश्चित व्यक्तित्वहरूले सङ्ग्रह गरेका व्यक्तित्व थिए। आम जनतालाई त्यसको सायदै थाहा थियो होला अथवा पहुँच पनि थिएन होला। तर बिस्तारै राजनीतिक परिवर्तन भयो होइन, आर्थिक परिवर्तनहरू पनि भए, मान्यतामा बदलाव आयो। अब केही थोरै परिवारले मात्रै जान्ने होइन, सबैले जान्नुपर्छ भन्ने आयो, शिक्षामा पहुँच भयो। त्यसो हुँदाखेरि पुस्तकालय भनेको यस्तो विषयवस्तु बन्यो, यो त एउटा स्वतन्त्रताका प्रतीकको रूपमा आयो होइन। 7 सालको क्रान्तिका निमित्त होस् अथवा पछिको प्रजातान्त्रिक आन्दोलनहरूका निमित्त होस्, हामीले त सुनेका छौँ कि लक्ष्मीप्रसाद देवकोटाहरूबाट नै सार्वजनिक पुस्तकालयहरू गठन गरिए ताकि त्यो बेलाको साहित्यिक र साथसाथै शिक्षामा योगदान गर्न सकौँ भनेर। त अहिलेसम्म आइपुग्दाखेरि भने हामी नयाँ प्रविधिलाई पनि एक्सेप्ट गर्नुपर्ने अथवा अँगाल्नुपर्ने बाध्यता र जरुरी अहिले देख्छौँ हामी, किनभने परिवर्तन धेरै भइसकेको छ। अहिलेको परिवर्तन देशभित्रकोले मात्र प्रभावित पार्ने होइन कि अन्तर्राष्ट्रिय परिवर्तनले पनि पुस्तकालयमा दिने सेवा सुविधा, त्यसमा सङ्ग्रह गर्नुपर्ने सङ्ग्रह गर्न लायक पुस्तकहरू, साधनहरू, तिनीहरू चाहिँ परिवर्तन धेरै भएको छ। र अहिले केही पुस्तकालयहरूले मुख्य पुस्तकालय ठुल्ठुला नेपालको काठमाडौँमा रहेका मुख्य पुस्तकालयहरूले त्यसलाई एडप्ट गर्न थालिएको पाउँछौँ। तर अझै पनि हामी गाउँठाउँको देशैभरिको पुस्तकालयहरूमा यो सबै एकैचोटि पायौँ हामीले भन्नेमा चाहिँ छैनौँ। पक्कै पनि तपाईँले कुरा उठाइ नै सक्नु भएको छ कि यति लामो इतिहास भए पनि अहिले पनि हामीले चाहिँ पुस्तकालय छ र त्यो एउटा पुस्तकालय संस्कार पनि विकास भइसकेको छैन अहिले यति धेरै लामो इतिहासमा पनि होइन। जस्तो यसैमा मैले जोडेँ, जस्तो अहिले पुस्तकालयहरू कति नै सङ्ख्यामा छन् र भएको सङ्ख्यामा जति सङ्ख्यामा छन् ती पुस्तकालयहरू पनि कतै रुग्ण छन्, कतै चाहिँ पुस्तकको अभाव छ, कतै के छ नमिलेको अवस्थाहरू छ होइन। त्यसले गर्दा जस्तो अहिले हामीले 14औं पुस्तकालय दिवस मनाइरहँदा र साथसाथै जुन हामी आदर्श वाक्य जुन रहेको छ सबल समाजको आधार भनेर भनेपछि सबल समाजको आधार निर्माणका लागि जुन अहिलेको हाम्रो पुस्तकालयको स्थिति छ त्यो के ठिक छ के भन्नुहुन्छ? यहाँ मैले भन्नुपर्दाखेरि यहाँ विशेष गरेर चाहिँ म यो सार्वजनिक तथा सामुदायिक पुस्तकालयको विषयमा कुरा गर्छु। किनकि स्कुल पुस्तकालयहरू, कलेज पुस्तकालयहरू, युनिभर्सिटी पुस्तकालयहरू छँदैछ र मातृ संस्थाले चलाएको अन्य धेरै पुस्तकालय छ। तर प्रत्यक्ष जनतालाई प्रभाव पार्ने भनेको सार्वजनिक र सामुदायिक पुस्तकालय नै हो। अहिले सङ्ख्याको हिसाब गर्दाखेरि नेपालमा अहिले टोटल्ली सर्वे हुन सकेको छैन। हामीले चाँडै नै यो पब्लिक र कम्युनिटी लाइब्रेरी सर्वे पनि गर्दैछौँ र त्यो हिसाबले अहिले 800वटा 900वटा भन्छन्। तर अहिले शिक्षा मन्त्रालयले कलेक्सन गरेको डाटामा झन्डै 700वटा जति पब्लिक र कम्युनिटी लाइब्रेरी छ र ती पब्लिक र कम्युनिटी लाइब्रेरीहरूको आय स्रोत नभएको कारणले, निरन्तर आय स्रोत नभएको कारणले, म्यान पावर नभएको कारणले, नयाँ किताबहरू थप्न नपाएको कारणले त्यो नाममात्रकै लाइब्रेरीहरू छ, कतिपय लाइब्रेरी। त्यसले गर्दाखेरि लाइब्रेरीमा कर्मचारीहरू पनि छैन। त्यसले स्वयंसेवकले कतिसम्म त्यो लाइब्रेरी चलाउने हो, त्यसैले लाइब्रेरी खुल्ने र बन्द हुने क्रम छ। तर म यहाँनिर चाहिँ एउटा रिड नेपाल भन्ने एउटा संस्था छ, रुरल एजुकेसन एन्ड डेभलपमेन्ट नेपाल, यो 1991मा स्थापना भएको संस्था हो। यसले अहिले 42वटा जिल्लामा 69वटा लाइब्रेरी खोलिसकेको छ। तर यी सबै लाइब्रेरीहरू अहिलेसम्म बन्द भएको छैन। कारण किनभने यो लाइब्रेरीको रिड मोडल चाहिँ एउटा 5वटा चुजमा चाहिँ हामी चाहिँ निर्भर छौँ। नम्बर 1 पब्लिक स्पेस भन्छौँ हामीले, समुदायको एउटा भवन हुनैपर्छ। कुनै पनि संस्थालाई दिगो बनाउनको लागि त्यो ठाउँ एउटा चाहिँ हुनुपर्छ र पब्लिक यो कम्युनिटी स्पेस भन्छौँ है, सामुदायिक भवन। त्यसपछि समुदायले अपनत्व लिनैपर्छ त्यो लाइब्रेरीलाई, नत्र त्यो लङ लास्टिङ हुनै सक्दैन। अनि समुदायको लागि सहभागिता बनाउने, त्यसले सहभागिता समुदायको हुन्छ र समुदायले त्यहाँ कुनै पनि कार्यक्रम हुन्छ भने त्यो समुदायको संलग्नतामा हुन्छ र कम्युनिटीको निड बेसमा चाहिँ हामी काम गर्छौँ। र लास्टमा चाहिँ भन्नुपर्दाखेरि दिगो विकास, हामी कम्तीमा पनि त्यो लाइब्रेरीले मन्थली 25,000देखि 30,000देखि 1-1.5 लाखसम्मको आम्दानी गर्नुपर्छ त्यो लाइब्रेरी टिकाउनुको लागि। त्यसले गर्दाखेरि हाम्रो त्यो चाहिँ इन्टरप्रेन्योरसिप एउटा चाहिँ
त्यो आम्दानी चाहिँ कसरी गरिन्छ? त्यसको आम्दानी चाहिँ के हुन्छ भने ठुलो घर बनाइदियो, तल रेन्टमा जान्छ। कुनै ठाउँमा फर्निचरको कारखाना खोलिदिएको छ मुस्ताङमा, त्यस्तै गरेर कुनै ठाउँमा चाहिँ तराईमा माछाको ठुलो ऊ छ, पोखरीहरू बनाएर। एवं धेरै नै छ यसमा चाहिँ 50-60 वटा चाहिँ हाम्रो यो सानसानो त्यो उद्योगहरू चलाउँछ लाइब्रेरीले, त्यसैबाट आम्दानी गरेर त्यो लाइब्रेरी चलेको छ। त्यसले गर्दा जहाँ जहाँ यो सामुदायिक पुस्तकालय छन् त्यहाँ त्यो व्यवस्था छ, त्यो सबै व्यवस्था छ। त्यसले गर्दा सामुदायिक पुस्तकालय भन्ने बित्तिकै के हुन्छ भने त्यहाँ बालदेखि वृद्धसम्म, अपाङ्गदेखि अब हुँदा हामी LGBTI को पनि कुरा गर्छौँ। अहिले चाहिँ हामीले नेपालमा सामुदायिक पुस्तकालय समेट्न नसकेको चाहिँ LGBTI-हरूलाई पनि हामीले समेट्न गरेका छौँ। त्यस्तो प्रोग्रामहरू पनि उनीहरूलाई पनि अब माथि उठाउनु पर्यो नि त भनेर यस्ता खालको कार्यक्रममा गर्छौँ। या केन्द्रमै कुरा गर्ने हो भने जस्तो हाम्रो केन्द्रीय पुस्तकालय नै अहिलेसम्म पनि त्यो बन्न सकेको छैन भूकम्पले भत्किएपछि, होइन? यस्ता कति धेरै भूकम्पले भत्केका पुस्तकालयहरू छन् जहाँका पुस्तकहरू अहिले घाम पानीले सायद त्यो पढ्न लायक पनि छैनन् होला, होइन? के कस्तो छ तपाईँहरूलाई पनि त्यो बारेमा थाहा होला। यसमा यो तपाईँहरू जस्ता विज्ञहरूको कन्सर्न त्यो एकदमै राम्रो हो, तर एउटा चाहिँ सरकारले पनि यो पुस्तकालय चाहिँ बनाउनुपर्छ, पुस्तकालय संस्कार विकसित गर्नुपर्छ। पुस्तक पढेर मान्छे चाहिँ ज्ञान आर्जन गर्छ, ज्ञान आर्जन गरेपछि त मान्छेहरू सबल हुन्छन्, समृद्ध हुन्छन् भन्ने एउटा जुन इन्टरनेसनल एउटा अन्तर्राष्ट्रिय अवधारणा छ, त्यसलाई चाहिँ अनुसरण नगरेको या चाहिँ प्राथमिकतामा नराखेको जस्तो पनि देखिन्छ। लीलाजी, तपाईँ भन्नुहोस् के हो यसमा चाहिँ? यो त अवश्य पनि ध्यानमा नराखेको भन्ने नै सिधा भन्दा फरक पर्दैन। तर सँगसँगै हामी के देख्छौँ भने पुस्तकालय चाहिँ हामी एकदमै अन्तमा मात्रै सोच्ने विषयवस्तु बन्यो। पुस्तकालयकर्मी या लाइब्रेरियनहरूको मात्रै सरोकारको विषय होइन, यो त त्यसमा अध्ययन गर्ने अध्येताहरूको पनि हो, रिसर्चर्सहरूको पनि हो, होइन? र समाजका अगुवाहरूको पनि हो। यदि हाम्रो समाज सबल भएन भने, सबल समाज भनेको के हो त? सबल समाज भनेको हाम्रा नागरिकहरू शारीरिक र मानसिक सन्तुलित विकास भएको पपुलेसन पाउनु हो। र त्यस्तो जनसङ्ख्या पाउनको निमित्त समाजमा रहेका सबै क्षेत्रमा रहेका पुस्तकालयहरूले योगदान गर्न सक्दछ। योगदान गर्न सक्षम बनाउन के गर्नुपर्दछ? हरेक तह र तबका, केन्द्रमा केन्द्र सरकारले हुन सक्ला, केन्द्रीय तहकोमा, प्रादेशिक सरकारले हुनसक्छ प्रदेशमा, होइन? गाउँ नगर ठाउँमा विभिन्न हाम्रो स्थानीय सरकारहरू छ, उहाँहरूले चाहिँ जिम्मा लिनुपर्दछ र त्यो निश्चित बजेट नै पनि छुट्याइएको हुन्छ। तर त्यसलाई चाहिँ एकदम गम्भीर्यताका साथ कार्यान्वयनमा सबै क्षेत्रमा नआएको बारे चाहिँ समयमा त्यसको मूल्याङ्कन, सिंहावलोकन गरेर त्यसलाई ठिक ठाउँमा ल्याउने काम चाहिँ गर्नुपर्दछ। भूकम्पले अहिले तपाईँले भन्नुभयो सबैभन्दा बढी क्षतिग्रस्त त पुस्तकालयलाई पाएको थोरै सार्वजनिक ठाउँ पनि भत्किसक्यो। अब कहाँ जाने? घरबार विहीनै भइसकेको छ। केही समय अगाडि म भक्तपुरकै उदाहरण दिन्छु। एकदम के भन्छ, राजनीतिक आन्दोलनको बेलामा सार्वजनिक पुस्तकालयहरू खुबै सञ्चालन भए, होइन? स्थापना भए। अघि भन्नुभयो जस्तै स्वयंसेवकहरू धेरै आए, तर सधैँ त स्वयंसेवा हुन सक्दैन, होइन? अनि उहाँहरूले पाएको सानो ठाउँ पनि अब भूकम्पले भत्किसकेको छ। अब त्यो ठाउँ छैन, दिइसकेको अवस्था छैन। सो एकीकृत रूपमा एउटा योजना नै बनेन के। भूकम्पपछि के गर्ने त? मान्छेले व्यक्तिगत आफ्नो घर बनाउनै व्यस्त भए, कति जस्तो दुःख गरेर। तर सार्वजनिक त्यस्ता ठाउँहरूलाई एकीकृत योजनाबद्ध ढङ्गले अब हामी यो बाटोबाट जाने भनेर त्यो योजना नबनाइएको चाहिँ देखिन्छ। बनाएर त्यसलाई कार्यान्वयनमा अगाडि बढ्न नसकेको चाहिँ देख्छौँ हामी। यो चाहिँ दुर्भाग्य हो हाम्रो निम्ति। यसबाट चाहिँ सबल समाज निर्माण हुँदैन। त्यसै कारणले नै अहिले यो पुस्तकालय दिवसको सन्दर्भमा सबै क्षेत्रमा चाहिँ सबल समाज बनाउन पुस्तकालय चाहिन्छ है भन्ने एउटा त्यो एक खालको जनचेतना नभएको त होइन, तर अझै दोहोरो झकझकाउनु परेको परिस्थिति जस्तो चाहिँ आएको छ, जसमा नेपाल सरकारले एउटा एक खालको ध्यान चाहिँ दिइरहेको छ, तर अझै पुग्दो छैन भनेर भन्छु। त्यसको निमित्त प्रादेशिक सरकार र स्थानीय सरकारहरू पनि उत्तिकै नै सचेत रहनुपर्ने र जगाउनु पर्ने। अझै जस्तो यो स्थानीय तहमा पनि त यो पुस्तकालय अथवा सूचना सम्प्रेषण गर्ने कुनै स्थान जस्तो बनाउनु पर्छ भनेर त छ, तर त्यो पनि अनिवार्य गरिएको छैन। त्यसैले पनि त्यो सायद कार्यान्वयन पनि भएको छैन। मलाई लाग्दैन कि कतै छ स्थानीय तहमा। तपाईँ के भन्नुहुन्छ?
जस्तै कि तपाईँ भक्तपुरै तपाईँ जनज्योति पुस्तकालय देख्नुहुन्छ, एउटा एकदम राम्ररी चलिरहेको, प्रत्येक महिना झन्डै उहाँहरूको 10 लाख जति पुस्तकै लिनुहुन्छ उहाँहरू, खर्च गरिरहेको, शिक्षा सेवा समितिले गरिरहेको छ। कृतिपुरमा सामुदायिक पुस्तकालय सञ्चालन कृतिपुर नगरपालिकाले गरिरहेको छ है, गरिरहेको पनि छ, छँदै छैन चाहिँ होइन। तर कस्तो भयो भनेदेखि हामीले सबै क्षेत्रलाई त्यत्तिकै आवाज उठाउन पाएनौँ, आवाज दिन सकेनौँ भनौँ न। अब त्यसको निमित्त सबै जनताहरूले जुन हाम्रो ठाउँमा त अघि भने बजेटमा त व्यवस्था रहेछ त नि स्थानीय निकायले गर्ने भने मेरो स्थानीय निकायमा किन गर्नु भएन त भन्ने प्रश्न गर्न सक्नु पर्यो कि सचेत नागरिक आफै जागरुक हुनु पर्यो। नागरिक आफै, अगुवाहरू आफै गएर एकचोटि सोधौँ न त हामी कस्तो हो भने यो पनि आवश्यक छ। भनेपछि हामीले जुन भन्छौँ पुस्तकालय भनेको जनताको विश्वविद्यालय हो भनेर, भनेपछि जनताको त्यसमा चासो पनि जति हुनुपर्ने हो, जति मात्रामा हुनुपर्ने त्यो पनि भएन र जनताको पहुँचमा पनि भएन, पहुँचमा पनि पुगेन। जस्तो मैले अघि केन्द्रीय पुस्तकालयको पनि कुरा गरेको थिएँ होइन, राष्ट्रिय पुस्तकालयको पनि कुरा गरेको थिएँ। अहिले केन्द्रमा छ र बजेट पनि त्यसको लागि छुट्याइएको छ र केही ठाउँहरू पनि हेरिरहेको छ। भूकम्प गएको त्यत्रो वर्ष भइसकेको तैपनि त्यो बनेको छैन होइन, त्यसमा तपाईँ के भन्नुहुन्छ? एकदमै राम्रो प्रश्न हो यो। म चाहिँ नेपाल राष्ट्रिय पुस्तकालयमा 17 वर्ष काम गरेको हो। हामीले त्यतिखेरदेखि नै नेपाल राष्ट्रिय पुस्तकालयको आवाज उठाइरहेको छु, आफ्नो छुट्टै अस्तित्व भएको चाहिँ बिल्डिङ हुनु पर्यो भनेर। नेपाल राष्ट्रिय पुस्तकालय यो सिमतरको सिक्री ढोकाबाट हरिहर भवनमा सरेको 2019 सालमा एकदम सीमित कोठामा थियो र जति पनि विदेशीहरू आउँछ नेपाल राष्ट्रिय पुस्तकालय स्थिति देखेपछि कस्तो ठाउँमा नेपाल राष्ट्रिय पुस्तकालय बनाएको भन्छ न। त्यसले गर्दा हाम्रो छुट्टै एउटा जग्गा होस्, भवन होस् भनेर हामीले त्यो गर्दा गर्दै भूकम्प गयो, तर एकदमै नराम्रोसँग हरिहर भवन भत्कियो र राष्ट्रिय पुस्तकालय जति पनि किताबहरू छ यो महेन्द्र भवनको स्कुलमा लगेर त्यहाँ चाहिँ बोरामा राखिए र अब त्यो भूकम्प गएको पनि कति 5-6 वर्ष भइसक्यो, धर्रा ठरिसक्यो, रानी पोखरी बनिसक्यो, कतिपय मठमन्दिरहरू बन्न लागिरहेछ, कतिपय बनिसक्यो, तर पुस्तकालय प्राथमिकतामा परेन। यो कारण किन हो भने चाहिँ म चाहिँ भन्ने चाहिँ गर्छु, राजनीतिज्ञलाई दोष दिन्छु। 2075 सालमा यो आश्विनमा नेपाल राष्ट्रिय पुस्तकालय कला केन्द्र र नेपालको संस्कृतिलाई झल्किने बिल्डिङ बनाउनुपर्छ भनेर क्याबिनेटले डिसिजन गरेको कुरा है, केपी ओलीको टाइममा क्याबिनेटले डिसिजन गरेको कुरा, त्यहाँ चाहिँ भव्य एउटा बिल्डिङ बन्नुपर्छ भनेर। र 2077 सालमा आएर के गरिदियो, त्यो चाहिँ त्यहाँ चाहिँ अब चाहिँ बिल्डिङ नबन्ने मतलब चाहिँ अहिले चाहिँ रोक्नु भनेर अहिले रोकेको छ। त्यसपछि हामी एकदमै छटपटायौँ, विभिन्न ठाउँमा हामी चाह्यौँ, धेरै विद्वानहरू, सत्यमोहन जोशी जस्तो मान्छेहरू 102 वर्ष बसेको मान्छे त्यहाँ किन नेसनल लाइब्रेरी नबन्ने, हरिराम जोशी जस्ता मान्छेहरू, केदार भक्त माथेमाहरू, 60 जनाले प्रधानमन्त्रीलाई एउटा अपिल पेश गरेको छ, जम्मलमै नेपाल राष्ट्रिय पुस्तकालय बन्नुपर्छ। यदि बृहत योजना छ भने, ठुडीखेल बृहत योजना छ भने त्यो बृहत योजनाभित्र चाहिँ लाइब्रेरी त झन् सुन्दरता थप्छ, एउटा प्रतीकको रूपमा चाहिँ देखा पर्छ, देशले चाहिँ गर्व गर्न सक्छ। त्यसले त्यहाँ चाहिँ लाइब्रेरी बन्नुपर्छ भनेर भनेको पनि कति भइसक्यो, तर अहिलेसम्म भएको छैन। हामीले चाहिँ दबाब चाहिँ दिइरहेको छौँ। आजको पुस्तकालय दिवसको जुन मूल कार्यक्रममा पनि पूर्व मन्त्री गणेश शाहले पनि यो कुरालाई व्यापक रूपमा उठाएको छ। हाम्रो शिक्षा सचिवज्यूहरू, विज्ञान सचिवज्यूहरूले पनि यो कुराहरूलाई अलिकति सिरियसली लिएको छ। होप गरौँ भोलि त्यहाँ चाहिँ जनतालाई पाए पर्ने ठाउँमा एउटा गौरव, नेपालले गौरव गर्न सक्ने लाइब्रेरी चाहिँ बन्छ होला। जस्तो अहिले कुनै वडामा कुनै स्थानीयले आफ्नै आफैले चाहिँ एउटा पुस्तकालय खोल्न चाहेमा चाहिँ कुनै वडामा के कसरी खोल्न सक्छन्? यो किनभने हामीसँग पुस्तकालय नीति चाहिँ छ त, कानुन बनिसकेको अवस्था छैन, अलिकति मान्छेलाई अप्ठ्यारो, अलिकति बुझ्न पनि अप्ठ्यारो होला। तपाईँले भनिदिनुहोस् कसैले खोल्न चाहेमा कसरी खोल्न सक्छन्? पुस्तकालय भनेको गैर नाफामूलक संस्था हुन्छ जहिले जतासुकै पनि। त्यसो हुँदाखेरि यो जसरी हामी गुठी दर्ता गर्छौँ अथवा कुनै कम्पनी होइन कि त्यो एउटा गैर नाफामूलक संस्था दर्ता गर्ने जस्तै स्थानीय निकायमा गएर दर्ता गर्दा पुग्छ, त्यसमा त्यति धेरै गाह्रो चाहिँ छैन। तर मुख्य कुरा के हो भने स्थापना गर्नु महत्त्वपूर्ण होइन कि त्यसलाई विकास गर्नु र निरन्तरता दिनु चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा। त्यसो सुरुमा त्यो पुँजीको कुरा हुँदाखेरि चाहिँ अनुदान पाइन्छ कि पाइँदैन यसमा? त्यसरी व्यक्तिगत रूपमा अब जसले इच्छा गर्नुहुन्छ चन्दादाताहरूबाट भनेदेखि
त्यो बेग्लै कुरा भयो। अन्यथा त्यसरी पुस्तकालयलाई भनेर धेरै गाह्रो छ। त्यसरी सरकारी अनुदान पाइन्छ कि पाइँदैन? सरकारी अनुदान पाउन गाह्रो छ। केही सार्वजनिक पुस्तकालयहरूलाई वार्षिक रूपमा शिक्षा मन्त्रालयले केही पुस्तकहरूको निमित्त रकम प्रदान गरिन्छ, केही हजार होइन। तर मलाई लाग्दछ निरन्तर रूपमा पुस्तकालय सञ्चालन गर्न, अघि हाम्रो भोला सरले नै भन्नुभयो अनुसार त कम्तीमा 30,000 उहाँहरूले रिड नेपालले होइन 30,000 त मासिक आम्दानी हुनुपर्छ भनिराख्नु भएको छ भने तपाईँलाई अनुदानमा वार्षिक 30,000 मात्र आउने भयो भने त्यो पुस्तकालय कसरी सञ्चालन गर्ने? एउटा त्यो गाह्रो चाहिँ छ। त्यस कारणले गर्दा यो केही व्यक्तित्वहरू जस्तै ठिमीको एकजना दाइले केही वर्ष अगाडि हाम्रो यस्तै पुस्तकालय दिवसकै सन्दर्भमा उहाँको आफ्नो निजी सङ्कलनले पुस्तकालयको रूपमा, सार्वजनिक पुस्तकालयको रूपमा सुरु गर्नुभएको छ। अब अहिलेको स्थितिमा उहाँ कस्तो हुनुहुन्छ मैले अपडेट त लिएको छैन होइन, तर सहज चाहिँ छैन है। अघि मैले भनेअनुसार टोलका मान्छेहरूले मिलेर सञ्चालन गरेको ठाउँ नै अहिले उहाँहरूलाई बस्ने कहाँ, सञ्चालन कसरी गर्ने भन्ने मुस्किल अथवा त्यो चुनौतीहरू उहाँहरूसँग थपिएको छ। एउटा कुनै नियमित स्रोत बिना सार्वजनिक पुस्तकालयहरू सञ्चालन गर्न गाह्रो छ। त्यसकारण सार्वजनिक पुस्तकालयहरू सञ्चालन गर्न स्थानीय सरकार, प्रदेश सरकार या केन्द्र सरकार कसको मार्फतबाट हुन्छ त्यहाँबाट नियमित स्रोतको व्यवस्था हुनु नै पर्दछ। बरु त्यसको निमित्त बहुउद्देश्यहरू राख्न सकिन्छ भन्नाले कुनै एउटा टोलमा सार्वजनिक पुस्तकालय छ भने त्यो पुस्तकालयलाई त्यो टोल, त्यो वरिपर भएका विद्यालय, प्रारम्भिक विद्यालय अथवा कलेजहरूले पनि पहुँच पाउने गरिकन, उहाँहरूको पनि सहभागिता हुने गरिकन गर्न मिल्छ। त्यो चाहिँ जस्तै दक्षिण अफ्रिकाको कति रिसर्च पेपरहरूमा हामीले त्यस्तो देखेका छौँ होइन, त्यो गरेका छन्। अब ससानो विद्यालयहरूलाई ठुलो लाइब्रेरी बनाउन उहाँहरूलाई पनि मुस्किल होला भनेपछि सार्वजनिक पुस्तकालय त प्रयोग गर्न पाइयो होइन। र त्यसलाई फेरि अब सार्वजनिक पुस्तकालयले बिहानदेखि बेलुकासम्म नै विभिन्न थरीकालाई सेवा दिनुपर्ने भएको हुँदा त्यो पनि गर्न सकिन्छ। र अघि भनेपछि सूचना केन्द्रहरूका रूपमा काम गर्न सकिन्छ। जस्तै हामी 2007मा इन्डियाको एउटा उसमा भ्रमणमा जाँदाखेरि पण्डिचेरी भन्ने ठाउँमा सूचना स्रोतका रूपमा त्यहाँको माछा मार्नेहरूलाई चाहिँ कुन बेला समुद्रमा माछा मार्न जाने, कुन बेला नजाने सूचना दिन्छ। कुनै ठाउँमा चाहिँ प्याजको आजको भाउ के हो भनेर दिन्छ। त्यो निश्चित त्यसरी सेवाहरू छुट्याइएको हुन्छ। सेवाका रूपहरू पनि धेरै परिवर्तन गर्नुपर्छ। खालि पुस्तकालय भनेको जानेर किताब पढ्ने त्यो होइन, यसका धेरै आयाम, एकदम विविधता छ। हजुर, त्यसकारण यो विविधतालाई पनि अपनाउनु पर्दछ पुस्तकालय। तर एउटा अनिवार्य शर्त चाहिँ के हो भने यसको निमित्त यसलाई यो सञ्चालन, पुस्तकालय सञ्चालन गर्ने आवश्यक बजेट चाहिँ नियमित रूपमा आइराख्ने स्रोत चाहिँ चाहिन्छ, अन्यथा चाहिँ सञ्चालन। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा भोलाजीले हामी पुस्तकालय दिवस वर्षेनी मनाइरहेका छौँ, तर त्यसले कस्तो प्रभाव परिरहेको छ आफ्नो ठाउँमा छँदैछ होइन। तर एउटा चाहिँ समाजमा पुस्तकालय संस्कार एउटा विकास गर्नको लागि चाहिँ कसले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ छोटकरीमा? विशेष गरेर मैले भन्नुपर्दाखेरि पहिलो पुस्तकालय दिवसको अध्यक्षता मैले नै गरेको थिएँ। यो पुस्तकालय दिवसले निरन्तरता पाउँछ कि पाउँदैन भन्ने हामी एउटा डर थियो। तर शिक्षा मन्त्रालयले जब यसलाई आफ्नो अन्तर्गत चाहिँ राख्यो त्यसपछि हामी ढुक्क भयौँ। अब पुस्तकालय दिवस चाहिँ निरन्तर रूपमा चल्छ। यो पुस्तकालय दिवस मनाउनुको एउटा मतलब के हो चाहिँ पठन संस्कृति विकास गर्नु, पुस्तकालयको महत्त्व गाउँ गाउँसम्म पनि पुर्याउनु र केटाकेटीदेखि पढ्ने बानीको विकास गर्ने चाहिँ यसको उनै हो। अब नेपालमा अलिकति पढ्ने बानीको विकास नभएको एउटा कारण के छ भने हाम्रो, मैले शिक्षा नीतिलाई म अलिकति दोष दिन्छु। हाम्रो चाहिँ पाठ्यक्रम 8-9वटा किताबमा भर पर्छ, अरू किताब पढ्न चाहिँ पाउँदैन। अरू किताब पढ्यो भने घरका आमा बाबुले पनि गाली गर्छ, स्कुलको टिचरले पनि तिमीलाई जहाँ जहाँ पास हुने मन छ कि छैन भन्ने गर्छ। कोर्स बुकमै समय उहाँहरुको यति धेरै दिएको हुन्छ। त्यसैले यो दिवस मनाउनुको मतलब के हो भने प्रत्येक गाविसमा, अब यो नगर के भन्छ स्थानीय तहमा एउटा पुस्तकालय खोल्ने र त्यहाँको चाहिँ सबै मानिसहरूले त्यसको चाहिँ उपयोग गर्नुपर्ने र पठन संस्कृति चाहिँ केटाकेटीदेखि नै लाइब्रेरी प्रतिको आकर्षण बढाउने नै रहेको छ। यो तपाईँ के भन्नुहुन्छ लीलाजी? पहिला दिनु पर्यो नि त, के छ त्यो सबै दिनु पर्यो ताकि चोइस गरोस् न उसले। ओ यो टिप्यो, यो चाहिँ राम्रो लाग्यो हेर्छु
भनेर हेऱ्यो भने पो अनि त्यसपछि बिस्तारै ऊ त्यसमा घुल्छ, बिस्तारै पढ्न थाल्छ। त्यसकारण एउटा हामीले आपूर्ति गर्नु पर्यो कि उसको पहुँच बढाउनु पर्यो, दिनु पर्यो। त्यसपछि बल्ल उसको इन्ट्रेस्ट जाग्छ अनि त्यसपछि ऊ पढ्न थाल्छ, रमाउन थाल्छ। हिजो ल्यापटपमा भुलेको बच्चा त्यसपछि किताबको पानाहरूमा भुल्न थाल्छ, त्यसपछि लेख्न थाल्छ। अनि विद्यालयमा भने जस्तै विद्यालयमा उसको स्वयंस्फूर्त रूपमा आउने चिजहरूलाई पनि मार्क्स पाओस् न, उसले क्रिएसन गर्ने सृजनात्मक कामहरूमा पनि मार्क्स पाओस्। उसले विद्यार्थी टिचरले भनेको पाठ्य पुस्तकमा भएको प्रश्न मात्रै त्यसको उत्तर लेखेपछि मात्रै नम्बर पाउने नहोस् होइन। त्यसमा परिवर्तन बदलावहरू सानो हाम्रो आफ्नै क्लासरुममा पनि टिचरले पनि गर्न सकिन्छ। त्यो ठुलै नीति चाहिँ चेन्ज गरेर गर्नुपर्छ भन्ने पनि होइन। त्यो हाम्रो डे टु डे लाइफमै पनि आमा बुवाले होइन कुराकानी गर्दाखेरि बुक पढेर कुराकानी गर्ने, त्यो आफ्नै हाम्रै दिनचर्याहरूबाट पनि विकास गर्न सकिन्छ। पुस्तकालय यसका निमित्त एउटा उपयोगी सार्वजनिक ठाउँ हो, यसको उपयोग गर्न सक्छौँ। र अहिले हरेक वर्षको हामीले मनाउने पुस्तकालय दिवस चाहे हामी यो 15 गते नकुरौँ, भोलिदेखि नै फेरि हामी लागौँ कि हाम्रा ससाना युवा सबै विद्यार्थीहरूलाई चाहिँ पुस्तक पढ्न, र त्यसबाट अझ पुस्तक पढ्ने मात्रै होइन, यो बौद्धिक विलासको काम मात्रै पनि होइन, त्यसबाट समाजको हित, त्यसपछि आफ्नो मानसिक र शारीरिक विकास गर्न त्यसको उपयोग चाहिँ गरौँ। हस्, धन्यवाद कार्यक्रममा आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। हस्, धन्यवाद। दर्शकवृन्द, पुस्तकालय दिवसका अवसरमा हामीले पुस्तकालयको महत्त्व किन छ त र पुस्तकालय कसरी विकास र विस्तार गर्नुपर्छ यही विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजका लागि परिसंवादको यो समय सकिसकेको छ। तपाईहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हामीलाई बिदा दिनुहोस्। नमस्कार।